आदरणीय दर्शकवृन्द, रामप्रसाद पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको एजुकेसन टक प्रोग्राममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। कोभिड-19ले थला पारेको शिक्षा क्षेत्रका विषयमा आज हामी बहस गर्नेछौँ। कोभिड-19ले मुलुकमा रहेका शिक्षाका धरोहरहरू ढलेका छन्। विद्यार्थीहरूले दुःख पाएका छन्। शैक्षिक संस्थाहरू सञ्चालन भएका शैक्षिक संस्थाहरू सफल हुन सकिरहेका छैनन्। सरकारी विद्यालयहरू, निजी क्षेत्रबाट चलिरहेका विद्यालयहरू र त्यहाँ अध्ययनरत विद्यार्थीहरूका बारेमा हामीले आजको शैक्षिक बहसमा छलफल गर्नेछौँ। हामीले आज यस कार्यक्रममा त्यस्ता शिक्षा सेवीलाई निमन्त्रणा गरेका छौँ जसले आफ्नो जीवन पुरा शिक्षा क्षेत्रमा समर्पित गर्नुभएको छ। उहाँ हुनुहुन्छ प्रदीप थापा, सरस्वती शिक्षा सदन, यसलाई छोटकरीमा एसएस शिक्षा सदन पनि भन्ने गरिन्छ। यो चाँगु नारायण नगरपालिका वडा नम्बर 9 मा रहेको छ। त्यस्ता शिक्षासेवी प्रदीप थापालाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ प्रदीपजी। के छ जर्जर भएको शिक्षाको अवस्थालाई कसरी उकासिरहनु भएको छ? अहिलेको हाललाई समयलाई हेर्ने हो भने चाहिँ जुन यो कोभिड-19ले एउटा शिक्षा अन्य क्षेत्रमा साथसाथै शिक्षा क्षेत्रलाई पनि धेरै नै प्रभाव पारेको देखेको छु मैले। र हालको समयलाई हेर्ने हो भने हामीले जुन अवस्थामा चाहिँ स्कुल सञ्चालन गर्नुपर्ने हो त्यो अवस्थामा स्कुल सञ्चालन गर्नको लागि चाहिँ धेरै बाधा अडचनहरू आइरहेका छन्। भए तापनि हामीले चाहिँ अलिकति हाम्रो चाहिँ एउटा स्थानीय जुन हाम्रो ग्रामीण क्षेत्र भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ जति व्यक्तिहरूको चाहिँ मासहरू चाहिँ हुन्थ्यो त्यो अवस्था नभएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ केही हदसम्म चाहिँ अहिले हेर्ने हो भने शिक्षालाई निरन्तरता दिन सकेका छौँ। केही समय अगाडि चाहिँ अब जस्तै हाम्रा अनलाइनहरू यस्ता किसिमका जुन कार्यक्रमहरू सञ्चालन गरियो, अब सरकारी निकायबाट पनि कस्ता किसिमका कुराहरू आयो भने शिक्षालाई चाहिँ विद्यार्थी समक्ष चाहिँ विभिन्न किसिमका चाहिँ जसरी हुन्छ शिक्षासँग सम्बन्धित ती तत्त्वहरू चाहिँ पुर्याउने भन्ने जस्तो कुराहरू आएको थियो। त्यसले गर्दाखेरि चाहिँ अहिलेको अवस्था हेर्दाखेरि र त्यो अवस्था हेर्दाखेरि चाहिँ कति फरक पाएको छु भने मैले जुन सुरुमा कोभिडको समयमा चाहिँ के भइदियो भने अनलाइन शिक्षा प्रणाली चाहिँ सरकारले चाहिँ त्यस्ता किसिमका प्रणालीहरू चाहिँ सञ्चालन गर्ने भनेर त्यस्ता किसिमका जुन योजना ल्यायो, त्यो योजना चाहिँ केही हदसम्म केही समयको अहिले परिस्थिति हेर्दाखेरि त्यो समयलाई चाहिँ अलिकति त्यसले राम्रो गरिएको थियो। र पछिल्ला समयमा चाहिँ मैले के देखेँ भने जुन बच्चाहरूलाई चाहिँ त्यो सायद अब जुन स्कुलकोमा अध्ययन गर्नु र घरमा बसेर अध्ययन गर्दाखेरि चाहिँ त्यो अनलाइनबाट पढ्दाखेरि चाहिँ त्यति बच्चाहरूले चाहिँ अलिकति त्यसलाई चाहिँ मिसयुज गरेको हो कि जस्तो पनि लाग्यो एक कारण। अनि अर्को साथसाथै चाहिँ के पनि भइदियो भने त्यो समयमा चाहिँ हाम्रो अलिकति चाहिँ ग्रामीण क्षेत्र भएको कारणले गर्दाखेरि पनि 2-4 जना बच्चाहरू चाहिँ यस्ता पनि अभिभावकका हुनुहुन्छ कि एउटै परिवारबाट 2-3 जना पढ्ने। अब त्यस्तो क्रममा त कि ल्यापटप चाहियो कि मोबाइल चाहियो, ती उपलब्ध गराउन नसक्दाखेरि पनि कतिपय बालबालिकाहरू चाहिँ त्यो अनलाइनको समयमा चाहिँ पढ्नबाट वञ्चित हुने त्यस्तो समस्या पनि देखियो। तर हाल चाहिँ हाम्रो नगर जुन चाँगु नारायण नगरपालिकाको प्रमुख प्रसाद मिश्र हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो लगभग दसैँ अगाडि एउटा कार्यक्रम राख्नुभयो। उहाँले चाहिँ भन्नुभयो अब चाहिँ शिक्षालाई चाहिँ केही दूरी कायम गरेर चाहिँ विद्यालयमा 3 घन्टा चाहिँ पठन पाठन गराउन सकिन्छ भन्ने त्यस्ता किसिमका चाहिँ योजना लिएर आउनुभयो। र केही समय हामीले त्यसलाई सञ्चालन पनि गऱ्यौँ। र सञ्चालन गर्ने क्रममा चाहिँ के पनि भइदियो भने हामीले लगभग 10 दिन जति सञ्चालन गरे पश्चात चाहिँ इभन एउटा हाम्रै नगरपालिकाको चाहिँ विद्यार्थीलाई र साथसाथै शिक्षकलाई पनि कोभिडबाट चाहिँ थलिनु भयो। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने भयो भने सञ्चालन भइरहेको विद्यालयलाई फेरि पुनः बन्द गराउनु पर्ने अवस्था आयो। र हाल चाहिँ हाम्रो मङ्सिर 21 गतेबाट चाहिँ फेरि पुनः नगर प्रमुखबाट चाहिँ अब 21 गतेबाट चाहिँ पढाइलाई फेरि निरन्तरता दिन सकिन्छ। 2-3 एउटा सिफ्ट गरेर भए पनि हामीले विद्यालय चाहिँ सञ्चालन गरौँ, शिक्षालाई चाहिँ पछाडि नपरौँ भन्ने हिसाबले चाहिँ त्यस्ता कुराहरू राख्नुभयो। र हामीले अहिले हाल चाहिँ विद्यालयमा 3 वटा सिफ्ट गरेर हामीले सञ्चालन गरेका छौँ। 3 वटा सिफ्ट अन्तर्गत चाहिँ हामीले मर्निङ हाम्रो स्थानीय त्यहीँको भएको हुनाले गर्दाखेरि टाढाबाट विद्यार्थीहरू चाहिँ बटुल्नु पर्ने अवस्था छैन, एउटा कारण त्यो भयो। त्यसले गर्दा हामीलाई सहज चाहिँ के भइछ भने हामीले त्यहीँ राखेर हाम्रा बालबालिकाहरूलाई चाहिँ एउटा बिहानको सिफ्ट गर्न सफल भएका छौँ। एउटा मर्निङ सिफ्ट भनेर हामी 10 to 1 1 बजीसम्म चाहिँ हामीले सञ्चालन गरेका छौँ र पछि फेरि हामीले अर्को सिफ्ट सञ्चालन गरेका छौँ। त्यसरी सञ्चालन गरेका छौँ र अहिले तत्कालको लागि चाहिँ फेरि हामीले 10-15 दिन यताबाट चाहिँ हामीले के गरेका छौँ भने मर्निङ र डे सिफ्ट 2 वटा सिफ्ट हामीले त्यसरी। भनेपछि नेपाल सरकारले तपाईँहरूलाई अर्थात् समग्र शिक्षा क्षेत्रलाई अनलाइनबाट अध्ययन अध्यापन गराउनु भनेर भनिरहेको अवस्थामा तपाईँहरूले
त्यसलाई शिरोधार्य गर्दै कार्य गर्नुभयो हजुर र त्यो कार्य पूर्ण रूपमा सफल हुन सकेन हजुर। र त्यसमा पूर्णता पनि पूर्ण सन्तुष्टि पनि प्राप्त गर्न सक्नु भएन। अब अहिलेको समयलाई हेर्दाखेरि चाहिँ हामीले चाहिँ जुन अहिले पनि कतिपय विद्यालयहरू सञ्चालन नभएको अवस्थामा पनि छन्। अहिले हालै पनि अब 3-4 दिन अगाडि चाहिँ एसईको एक्जाम चाहिँ जेठ 23 गतिमा चाहिँ हामी त्योबाट चाहिँ जसरी पनि सञ्चालन गर्छौँ भन्ने यस्तो विज्ञप्ति पनि आइसकेको छ होइन। अब समय र परिस्थिति हेर्ने हो भने अहिलेको समयमा हेर्ने हो भने हामीले देख्न सक्छौँ कोही स्कुल हिजो अस्ति मात्र खोल्ने छन्, कोही त अहिले पनि अनलाइनै त्यसरी सञ्चालन गर्ने पनि विद्यालयहरू छन्। र अहिलेको परिवेशमा हेर्ने हो भने चाहिँ अब यस्तो समयमा चाहिँ जुन हामीले चाहिँ विद्यार्थीलाई मनन गरेर चाहिँ अब गभर्मेन्टले पनि एउटा चाहिँ 60-40 को एटलिस्ट किन भने 40% चाहिँ कोर्स समाप्त गर्नुपर्छ भन्ने त्यस्ता कुराहरू अगाडि लिएर आउनु। अब त पुरा कोर्स कम्प्लिट गर्नुपर्छ भनेर भौतिक रूपमा कक्षाहरू सञ्चालन भइसक्यो त मुलुकभरि चाहिँ अब पूर्ण रूपमा चाहिँ कोर्स कम्प्लिट गर्नुपर्छ भनेर जुन हामीलाई चाहिँ अब अहिले आएको भनौँ न त्यो हिसाबले कुरा राखिएको छ। त्यस्तो अवस्थामा चाहिँ जेठसम्ममा यदि जेठसम्मलाई यसलाई लम्बाइन्छ शैक्षिक सत्र भनी चाहिँ हामीले त्यसलाई चाहिँ कोर्स कम्प्लिट गर्ने अवस्था देखिन सकिन्छ। र यदि जेठभन्दा अगावै अब कतिपय चाहिँ विज्ञहरूबाट के पनि आइरहेछ भने जेठसम्म चाहिँ शैक्षिक सत्र लम्बाएको अवस्थामा चाहिँ यसले चाहिँ असर गर्छ भन्ने कुराले चाहिँ चैतमा यसलाई समाप्त गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेछ होइन। यो दोहोरो कुरा आइरहेछ र हामी कहाँ अलिकति नीति चाहिँ के पनि भएन भने जस्तै अब कोभिडकै कारणले गर्दाखेरि एक्जाम पनि एसईको रोकेर 5 गते एक्जाम 6 गते थियो, 5 गतेबाट चाहिँ एक्जाम रोक्नुपर्ने अवस्था आयो जुन चाहिँ एकदमै ढिला आएको थियो नि त। 5 गते हाम्रो लगभग 4-5 बजे मात्र त्यस्ता कुरा सूचना आयो होइन। अब अहिलेको समयमा पनि यसरी सञ्चालन गर्ने भनिरहेछ र यसले गर्दाखेरि कोर्स चाहिँ अब जेठसम्म यदि यसैलाई निरन्तरता दिइयो भने चाहिँ हामीले त्यसलाई चाहिँ हामीले चाहिँ कोर्स कम्प्लिट गर्न सक्छौँ, अन्यथा चाहिँ सक्दैनौँ। चैतभन्दा अगाडि नै भनियो भने चाहिँ होइन, अन्यथा चाहिँ हामीले कोर्स कम्प्लिट चाहिँ गर्न सक्छौँ। र कोर्स कम्प्लिट गर्नु मात्र ठुलो कुरो होइन मेरो हिसाबले। जुन अहिलेको अवस्थामा बच्चाले कोर्स कम्प्लिट गर्दाखेरि जे लिनुपर्ने हो र जे दिनुपर्ने हो त्यो राम्रोसँग चाहिँ दिन सकेको छ या छैन, र विद्यार्थीले पनि जे लिनुपर्ने हो त्यो लिन सकेको छ कि छैन त, त्यस्ता कुराहरूलाई चाहिँ अलि बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ। निजी शैक्षिक संस्थाहरूले अभिभावकहरूलाई आर्थिक रूपले भार पार्ने र शिक्षालाई आफ्नो पेसाको रूपमा अगाडि बढाइरहने सेवाको रूपमा भन्दा भन्ने आरोप छ नि, के भन्नुहुन्छ? अब यो चाहिँ के हदसम्म चाहिँ कतिपय नभएका पनि होइन र हामीले चाहिँ एउटा चाहिँ के पनि बुझ्न सक्छौँ भने अहिले हेर्ने हो भने प्राइभेट स्कुल भन्ने बित्तिकै जो कहिले पनि एक हिसाबले चाहिँ व्यावसायिक रूपले चाहिँ सञ्चालन गरेको भनेरै लिइन्छ है। र एउटा व्यवसाय पनि हो, साथसाथै हेर्ने हो भने पेसा पनि हो। अब शिक्षा पेसामा चाहिँ के हुन्छ भने जुनसुकै पेसामा संलग्न भएको व्यक्तिले पनि त्यहाँको आफ्नो श्रमको केही लिन खोज्छ भने पेसामा संलग्न व्यक्तिहरूले पनि त्यहाँबाट केही खोज्छन्। तर हामीले चाहिँ यस्तो गर्नु पर्यो कि जुन सेवा हामीले जुन प्रदान गरेका सेवा छौँ नि त्यो सेवा चाहिँ हामीले लिने त्यो जुन रकम छ त्यो रकमभन्दा कतिको न्याय उचित छ कि छैन त, त्यस्ता कुराहरूलाई चाहिँ मध्यनजर गर्छौँ। र हाम्रो आफ्नै चाहिँ अब मैले समग्र अरूलाई भन्नुभन्दा पनि मेरो आफ्नै स्कुलको कुरा गर्दाखेरि चाहिँ के छ भने स्थानीय तहमा चाहिँ हाम्रो चाहिँ स्थानीय रूपमा चाहिँ अलिकति ग्रामीण भेगीय भएको कारणले गर्दाखेरि पनि त्यो ग्रामीण भेगीयमा चाहिँ हामीले चाहिँ त्यहाँ सुहाउँदो चाहिँ हामीले चाहिँ एक हिसाबको फी र अन्य सुविधाहरूको पनि त्यही हिसाबले हामीले चाहिँ लिने गरेका छौँ। अहिले तपाईँको विद्यालयबाट एसई परीक्षा उत्तीर्ण गरेका विद्यार्थीहरूले कति प्रतिशत विद्यार्थीहरू उत्तीर्ण भइरहेका छन्? अब अहिले चाहिँ हामी कहाँ सरले राम्रो क्वेसन सोध्नुभयो। अहिले हामीले चाहिँ म आफैले पनि योभन्दा अगाडि चाहिँ म एक हिसाबले अन्य स्कुलमा संलग्न थिएँ। विगत 10 वर्ष यताबाट चाहिँ मैले चाहिँ यो अहिले एसएस सदन भनेर सरस्वती शिक्षा सदनमा आबद्ध भएँ। त्यो समयमा चाहिँ जम्मै सङ्ख्या चाहिँ विद्यार्थी सङ्ख्या चाहिँ मैले चाहिँ 43 जना सङ्ख्याबाट चाहिँ मैले सञ्चालन गरेका थिएँ। अनि 43 जनाको सङ्ख्यामा चाहिँ हाल आएर चाहिँ मैले एबभ 400 एबभ चाहिँ बनाउन सकेको छु। त्यसलाई मैले चाहिँ आफूले गरेको काममा एउटा सन्तुष्टि लिने पाटो चाहिँ त्यो पनि भएको छ। अभिभावकहरूलाई कन्भिन्स गरेर ल्याउनु भयो कि तपाईँले क्वालिटी दिएर ल्याउनु भयो? म त्यही कुरा राख्न गइरहेछु। स्कुल भनेको प्राइभेट सेक्टर यस्तो एउटा संस्था हो कि जुन चाहिँ तपाईँको केही हदसम्म पहिला चाहिँ के हुन्छ भने एउटा फिजिकल त्यहाँको हेरेर आउने र अर्को चाहिँ के हुन्छ भने त्यहाँबाट कस्तो शिक्षा दिएको छ। हाम्रो समयमा चाहिँ यस्तो अवस्था पनि थियो कि जुन समयमा चाहिँ मैले स्कुल सञ्चालन गर्ने क्रममा चाहिँ अन्य भवनहरू लिएर यताउति गरेर चाहिँ हामीले विद्यालय सञ्चालन गर्नुपर्ने त्यस्तो अवस्था थियो। र
10 वर्ष यता चाहिँ अहिलेको हेर्ने हो भने हाम्रो कुनै पनि बच्चाले अहिले कम्पार्ट भनेर चाहिँ पूरक एक्जाम दिन परेको छैन। एउटा कुरा त्यो भनेपछि 7% विद्यार्थीहरू तपाईँको हजुर, सर। उत्तीर्ण भएर गएका छन्। हजुर सर, हजुर। यो गत वर्ष त कोभिडको कारणले सबै विद्यार्थीहरू उत्तीर्ण भए। त्योभन्दा अघिल्लो वर्षहरूको डाटा के छ? योभन्दा अघिल्लो वर्षको डाटा हेर्ने हो भने विगत 10 वर्ष यतादेखि कुनै विद्यार्थीले पनि हाम्रो एकजना विद्यार्थीले पनि कम्पार्ट भनेर पूरक एक्जाम दिनुपर्ने अवस्था आएको छ। चाहिँ तपाईँहरू क्वालिटीमा विश्वास गर्नुहुन्छ, एकदम सर। क्वान्टिटीमा होइन। होइन। र मुलुकको सर्वाङ्गीण विकासको लागि शिक्षा क्षेत्रलाई तपाईँले धरोहरको रूपमा उठाउने कोसिस गरिरहनु भएछ सरस्वती शिक्षा सदनलाई। भनेपछि अब बताइदिनुहोस्, तपाईँको विद्यालयले उत्पादन गरेका जनशक्तिहरू स्वास्थ्यतर्फ छन् कि अरू प्राविधिक धारतिर छन् कि कुन लाइनतिर गइरहेका छन्? हामीले जुन उत्पादन गरेका बच्चाहरू चाहिँ योभन्दा अगाडि चाहिँ यो वर्षदेखि चाहिँ हामीले कक्षा 11 भनेर पनि सञ्चालन गरेका छौँ। आगामी वर्षमा अब आउने वर्षमा हामी 12 पनि कक्षा सञ्चालन गर्नेछौँ। र योभन्दा अगाडि जो बच्चाहरू चाहिँ हामीबाट चाहिँ पास आउट भएर जानुभएका छ उहाँ बच्चाहरूको हामीले कार्यक्रम प्रत्येक वर्ष चाहिँ हामीले चाहिँ एउटा ग्यादरिङ प्रोग्राम पनि राख्छौँ। त्यो प्रोग्राममा प्रायः जस्तो हामीले कुन बच्चा अहिले कुन फिल्डमा कसरी काम गरिरहनु भएको छ त त्योसँग सम्बन्धित हामीले डाटाहरू पनि कलेक्सन गर्छौँ है। त्यो भएको हिसाबले चाहिँ हामीले हेर्ने हो भने चाहिँ स्वास्थ्यमा पनि लाग्नुभएको छ धेरै विद्यार्थीहरू है। साथसाथै अहिले चाहिँ हामीले हेर्ने हो भने चाहिँ जुन चाहिँ अहिले सैनिक पुलिसमा होइन हो यतातिर पनि लाग्नुभएको छ। र साथसाथै बच्चाहरू चाहिँ अहिले मेडिकल फिल्डमा, इन्जिनियरिङ फिल्डमा त्यसरी चाहिँ लाग्नुभएको छ। यहाँको विद्यालयले पुर्याएको योगदान र नगरपालिकाले गरेको समन्वय कस्तो खालको रहेको छ? यहाँलाई कतिको अप्ठ्यारो परेको छ या सहजीकरण छ? नगरपालिकाको हिसाबले चाहिँ अब हाम्रै एक हिसाबले चाहिँ हामी त्यहीँको बासिन्दा पनि त्यहीँका बच्चाहरूलाई चाहिँ हामीले चाहिँ सेवा पुर्याउने उद्देश्यले सञ्चालन गरेको स्कुल हुनाले गर्दाखेरि चाहिँ हामीले जे हिसाबले सहयोग पाउनुपर्ने हो शिक्षा क्षेत्रमा त्यो हिसाबले हामीले सहयोग पाएका छौँ। र साथसाथै हामीले चाहिँ त्यहाँ हाम्रो जुन त्यहाँको बासिन्दाहरू हुनुहुन्छ र साथसाथै हाम्रो टार्गेट चाहिँ यो हो कि त्यहाँबाट चाहिँ बच्चाहरू एउटा गुणस्तरीय शिक्षा लिनको लागि चाहिँ बजारसम्म चाहिँ पुग्न नपरोस्। त्यो बजारसम्म गाउँको बच्चाहरूलाई गाउँमै गुणस्तरीय शिक्षा प्रदान गरेर यहाँहरूले चाहिँ सेवा गरिरहनु भएको छ। अब यहाँको उद्देश्य के छ त? मेरो उद्देश्य चाहिँ अहिले चाहिँ अब मेरो भन्दा नि हाम्रो स्कुलको उद्देश्य चाहिँ अहिले के छ भने जुन विगतका समयमा मैले आफैले पनि 43 जना चाहिँ बच्चाहरूबाट चाहिँ स्कुल सञ्चालन गरेको थिएँ। हाल यति बनाउन म सफल भएको छु भने त्यो अवस्थादेखि अहिलेको हालको अवस्थासम्म आइपुग्दाखेरि चाहिँ हामीले चाहिँ जति स्ट्रगल गर्नु परेको थियो नि जुन क्वालिटी मेन्टेन गर्नको लागि र साथसाथै हामी चाहिँ त्यो क्षेत्रमा चाहिँ बच्चाहरू माग्ने क्रममा चाहिँ घर घरमा पुग्नुपर्ने अवस्था पनि थियो क्या। तर हाल हेर्ने हो भने चाहिँ हामी घरमा पुग्दैनौँ किनभने हामीले एउटा क्वालिटी दिन सकेका छौँ र क्वालिटीले चाहिँ सुलभ शुल्कमा क्वालिटी तपाईँले दिइरहनु भएको छ, शिक्षा दिन सकेका छौँ। जसले गर्दाखेरि चाहिँ एउटा विज्ञापनको रूपमा पनि त्यसले काम गरेको छ कि तपाईँहरूको नमुना विद्यालयको रूपमा त्यो नगरपालिकामा स्थापित छ। हजुर एकदमै। तपाईँलाई म एउटा गम्भीर प्रश्न गर्न चाहन्छु। राज्यले स्कुलहरूलाई अर्थात् विद्यालयहरूलाई कम्पनीमा दर्ता गरायो र ट्याक्स तिरायो। तपाईँहरू व्यवसाय गरिरहनु भएको छ। तपाईँ व्यवसाय गर्दै गर्दा तपाईँको घाटा र नाफाको सवालमा राज्यले के गर्छ? नाफामा त कर लिन्छ, घाटामा के गर्छ? अब यो त कुनै पनि अहिले राज्यबाट त्यस्तो व्यवस्था भन्ने भएको छैन। तपाईँहरूको सङ्गठनले कुनै माग गरेको छैन? मागको हिसाबले चाहिँ अहिले हालैको समयमा चाहिँ अब जस्तै गभर्मेन्ट अब स्कुल र प्राइभेट स्कुलमा चाहिँ के पनि आयो भने यो कोभिडकै समयको मैले एउटा कुरा राखेँ। जस्तै यो समयमा चाहिँ अलिकति कतिपय विद्यालयहरूलाई चाहिँ चल्न गाह्रो भएको थियो। एउटा कारण चाहिँ के थियो भने जस्तै सरकारले चाहिँ सरकारबाट चाहिँ के कुरा आयो भने जस्तै सरकारी विद्यालयमा संलग्न कर्मचारीहरूलाई चाहिँ घरमा बसे तापनि उनीहरूले चाहिँ मासिक रूपमा चाहिँ तलब पाउने होइन। प्राइभेट सेक्टरलाई पनि हो, प्राइभेट सेक्टरको टिचरलाई पनि हामीले केही हदसम्म चाहिँ त्यो हामीले उपलब्ध गराउनु पर्ने हुन्छ। गरायौँ हामीले र गराएका पनि छौँ। र साथै के कुरा पनि आयो भने त्यो समयमा चाहिँ योभन्दा अगाडि कमाएको पैसालाई त्यसैलाई खर्च गर्दाखेरि नि त हुन्छ भन्ने त्यस्ता किसिमका भ्यूहरू पनि आयो धेरै उबाट। राज्यबाट तपाईँले के अपेक्षा गर्नुभएको थियो? यो कोभिडको बेलामा राज्यले हामीलाई के गर्दै हुन्थ्यो जस्तो लाग्थ्यो र के भयो? यो हामीलाई भन्दा पनि समग्र यो प्राइभेट सेक्टरको एउटा स्कुललाई चाहिँ केही यो समयमा चाहिँ कोभिडको समयमा चाहिँ केही हदसम्म एटलिस्ट केही नभए पनि सुलभ ब्याज दरमा भए पनि एउटा
डेली अपरेसन जुन चाहिँ टिचरलाई लाग्ने र साथसाथै घर भाडा लाग्ने कुराहरू होइन, यस्ता कुराहरू चाहिँ सहज गर्नको लागि सहज होस् भन्ने हिसाबले चाहिँ अलिकति सस्तो ब्याज दरमा केही प्रतिशतमा चाहिँ त्यस्ता रकमहरू एउटा ऋणकै रूपमा मात्र उपलब्ध गरिएका भए पनि त्यस्ता विद्यालयहरूले चाहिँ आफ्नो कार्यालय चाहिँ निरन्तरता दिन सक्थे। तर हालको समयमा हेर्ने भने अहिले यस्तो पनि भएको छ कि यो नहुनाले गर्दाखेरि चाहिँ कतिपय विद्यालयहरू चाहिँ अबका दिनहरूमा चाहिँ जुन प्रतिशतमा विद्यार्थीहरू थिए र नभएर चाहिँ बन्द गर्नुपर्ने अवस्था पनि आएको छ। त्यस्ता बन्द भएका विद्यालयहरू र त्यहाँ भएका विद्यार्थीहरूको अवस्था के छ? अब हाम्रै क्षेत्रलाई हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ एक हिसाबले चाहिँ ग्रामीण क्षेत्र भएको हुनाले गर्दाखेरि चाहिँ बाहिरबाट बसोबास गर्ने चाहिँ त्यति व्यक्तिहरू हुनुहुन्न र केही प्रतिशत मात्र हुनुहुन्छ। त्यसले चाहिँ खासै हामीलाई चाहिँ त्यति इफेक्ट गरेको छैन। तर प्राइभेट सेक्टरमा हाम्रो मात्र क्षेत्र नभइकन अहिले हेर्ने भने सुरुविनायक एरियामा पनि कतिपय विद्यालयहरू प्राइभेट स्कुलहरू चलिरहेका छन्। त्यही विद्यालयहरूमा हेर्ने हो भने लगभग मोर देन 30, 40, 50% चाहिँ स्टुडेन्टहरू चाहिँ अब आफ्नो घरमा गएर चाहिँ उतै चाहिँ पठन पाठन गर्न धेरै सुनेका छौँ र देखेका पनि छौँ हामीले। यसले गर्दाखेरि चाहिँ धेरै नै असर परेको छ। तपाईहरू नाफा कमाउन आउनुभएको कि शिक्षा प्रदान गर्न आउनुभएको के छ? बिना गुणस्तर र बिना शिक्षा उपलब्ध नगराइकन त कुनै पनि व्यवसाय बजारमा टिक्नै सक्दैन। एक हिसाबले हाम्रो पनि एक हिसाबले व्यवसायकै रूपमा लिइन्छ होइन। तर व्यवसायता भए पनि हामीले चाहिँ शिक्षा दिन्छौँ, सेवा दिन्छौँ र त्यहाँबाट केही लिन्छौँ। त्यो उद्देश्यले चाहिँ हामीले चाहिँ विद्यालय सञ्चालन गर्छौँ। अब समग्रमा निजी विद्यालयहरूको प्रतिनिधित्व तपाईँले गरिरहँदा आजको हाम्रो छलफलमा आम अभिभावकहरूको अपेक्षा कोभिडभन्दा पछाडि सबै विद्यार्थीहरूले उचित शिक्षा पाउनुपर्ने, समयमै पुस्तकका पाठ्यक्रमहरू समाप्त हुनुपर्ने भन्ने खालका आवाजहरू उठ्ने गर्छन्। यसमा यहाँहरूले कस्तो खालको सम्बोधन गर्ने लक्ष्य लिनुभएको छ? जुन अहिलेको यो कोभिडको कारणले गर्दाखेरि चाहिँ जुनसुकै सेक्टरमा इभन कि शिक्षामा मात्र नभइकन अन्य सेक्टरहरूलाई नै हालै हेर्ने हो भने अहिले हेर्ने हो भने धेरै क्षेत्रहरू चाहिँ अलिकति तहस नहसै जस्तो भएको छ। र शिक्षामा पनि के छ भने शिक्षामा पनि मैले पनि अब कतिपय शिक्षा यो प्राइभेट बोर्डिङ स्कुलहरूले चाहिँ के पनि छ भने फी उठाउने मात्र भन्ने जस्ता त्यस्ता कुराहरू आइरहन्छन् नि त। त्यसको साथसाथै अलावा चाहिँ हामीले चाहिँ के पनि गऱ्यौँ भने यो समयमा चाहिँ जुन विद्यालयले चाहिँ सरकारले पनि ल्याएको थियो कुराहरू जस्तै भदौबाट चाहिँ शुल्क लिन पाइने छ, अनलाइन पढाएका यस्ता कुराहरू पनि आएका थिए नि। तर हामीले चाहिँ अनलाइन पढाए तापनि हामीले चाहिँ के गऱ्यौँ भने अहिले म जुन अवस्थामा म गुज्रिरहेको छु साथसाथै हामी कहाँ जति पनि अभिभावकहरू हुनुहुन्छ उहाँहरू पनि त्यही अवस्थामा गुज्रिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले के पनि गऱ्यौँ भने चाहिँ हामीले मङ्सिर 15 गते जुन हामीले अभिभावकको चाहिँ एउटा बैठक राखेर के कुरा गऱ्यौँ भने त्योभन्दा अगाडिको हामी कुनै पनि शुल्क लिने छैनौँ र लिएनौँ पनि। हामीले कुनै पनि शुल्क पनि लिएनौँ हामीले त्योभन्दा अगाडिको, र त्यस पश्चात मात्र हामीले मङ्सिरबाट मात्र हामीले शुल्क लिन थाल्यौँ। त्योभन्दा अगाडि चाहिँ सरकारले भनिए तापनि हामीले 50% चाहिँ प्राइभेट स्कुलले शुल्क चाहिँ त्यहाँबाट चाहिँ कलेक्सन गर्न पाउँछ भन्ने राखे तापनि हामीले त्यसमा चाहिँ हामी गएनौँ। तर हामीले चाहिँ अब त्यो समयमा चाहिँ एटलिस्ट केही नभए पनि अहिले चाहिँ अभिभावकहरूले धेरै थोरै स्कुलले के गर्न सक्छ सहयोग भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो नाफामूलक भन्दा पनि अहिले चाहिँ सेवामूलक हिसाबले चाहिँ जाउँ र भन्ने हेतुले गर्दाखेरि चाहिँ हामीले त्यसरी पनि काम गऱ्यौँ हामीले। सर, राज्यमा शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ भनिन्छ। हजुर, एकदम हो। त्यो चाहिँ यदि राज्यले तपाईँको विद्यालय बन्द गर्नुहोस् या तपाईँ निःशुल्क पढाउनुहोस्, तपाईँको शिक्षकहरूको स्यालेरी हामी दिन्छौँ भन्यो भने तपाईँ के गर्नुहुन्छ? म पनि एउटा प्राइभेट स्कुल सञ्चालन गरेको हिसाबले भन्नुपर्दाखेरि चाहिँ प्राइभेट स्कुल सञ्चालन गर्दैमा चाहिँ मैले एक हिसाबले सरकारले स्वास्थ्य र शिक्षा चाहिँ अनिवार्य रूपमा चाहिँ निःशुल्क गर्नुपर्छ भनेको अवस्थामा चाहिँ हाम्रा नि विभिन्न किसिमका भनौँ न सङ्घ सङ्गठनहरू छन्, त्यहाँबाट चाहिँ आवाज पनि यो कुरा आउँछ नै होइन। अब केही हदसम्म त्यो कुरा हुनु भनेको एकदमै राम्रो हो, इभन कि प्राइभेट सेक्टर सञ्चालन गरे तापनि। तर सरकारले पनि के बुझ्नु पर्यो भने यो प्राइभेट सेक्टरलाई नै तहस नहस गर्ने हिसाबले र भएका लगानीमा पहिले रोक लगाउनु पर्ने हुन्थ्यो होइन। अब अहिले यतिसम्म भएको छ कि लगानी धेरै स्कुलभन्दा धेरै स्कुलहरूको त्यो लगानी चाहिँ त्यहाँबाट चाहिँ सरकारले अघि हजुरले भन्नुभयो जस्तै अब शिक्षकहरूलाई पनि त्यसमै बरु अथवा कसरी मिलान गर्ने, त्यो मिलान गरेर त्यहीँबाट चाहिँ
पारिश्रमिक दिने त्यस्ता कुराहरू गर्नुभयो। त्यो गरिए तापनि गर्नुपर्छ, ठिक छ, एकदमै ठिक छ र गर्नु पनि पर्छ। ढिला चाँडो यो भोलि पर्सि हुन्छ पनि होइन। तर के चाहिँ हो भने त्यहाँ लगानी गरिएका लगानीकर्ता पनि मर्नु भएन र साथसाथै लगानीको संरक्षण गरेर राज्यले यस्ता कदमहरू चाल्यो भने त्यसमा कुनै अप्ठ्यारो छैन। ओके, यहाँको विद्यालयले के कस्ता गुणस्तरीय कार्यक्रमहरू लिएर आएको छ? भविष्यमा विद्यार्थीहरूको लागि कस्ता खालका योजनाहरू तर्जुमा गरेको छ त्यो बताइदिनुहोस् न। हाम्रो विद्यालय चाहिँ विशेष गरी चाहिँ शिक्षासँग मात्र नभइकन अन्य एक्स्ट्रा एक्टिभिटीहरूमा नि संलग्न गराउँछौँ। विशेष गरी हामी डान्स प्रोग्रामहरूमा स्थानीय तहमा भएका विभिन्न किसिमका नृत्य साथसाथै अन्य प्रोग्रामहरूमा पनि हामी संलग्न हुन्छौँ। बच्चाको चाहिँ शैक्षिक रूपमा मात्र विकास नभइकन अन्य रूपमा पनि विकास हुनुपर्छ भन्ने धारणाले चाहिँ त्यस्ता किसिमका गतिविधिहरू पनि हामी नर्मल्ली एटलिस्ट केही नभए पनि मन्थली र विकली चाहिँ हाम्रो त्यस्ता किसिमका प्रोग्रामै हुन्छ र स्थानीय तहबाट पनि हामीलाई धेरै नै सहयोग भएका छ। विभिन्न किसिमका यस्ता किसिमका कार्यक्रमहरू चाहिँ ल्याएर हामी पनि त्यसमा चाहिँ संलग्न हुन्छौँ होइन। र साथसाथै चाहिँ त्यसको अलावा चाहिँ हामीले चाहिँ के पनि गरेका छौँ भने अहिले विद्यार्थीहरूलाई पनि पठन पाठनको लागि चाहिँ अलिकति सहज होस्, भविष्यका लागि पनि सहज होस् भन्ने हिसाबले चाहिँ हामीले त्यही किसिमको एउटा राम्रो वातावरण, जुन वातावरण चाहिँ स्कुलमा दिनुपर्ने हो त्यस्ता किसिमका वातावरण दिन सकियोस् भन्ने हिसाबले चाहिँ हाम्रा नानी बाबुहरूलाई चाहिँ हामीले जुन चाहिँ होहल्ला किसिमका होइन। अनि साथसाथै चाहिँ के पनि छ भने अहिले बढीभन्दा बढी बच्चाहरू चाहिँ यतिसम्म चाहिँ दुर्व्यसनमा फँसेका देखिन्छन् होइन। त्यस्ता किसिमबाट चाहिँ ती बच्चाहरू चाहिँ त्यहाँबाट टाढो हुन्, त्यसमा आबद्ध नहुन् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ समय समयमा चाहिँ एउटा स्वास्थ्य कर्मी ल्याएर चाहिँ केही नभए तापनि हामी महिनाको एकचोटि त्यस्तो स्वास्थ्य कर्मीहरू ल्याएर चाहिँ बच्चाहरूलाई चाहिँ अवेरनेस किसिमका प्रोग्रामहरू पनि सञ्चालन गर्छौँ र गरिरहेका पनि छौँ। र भविष्यमा चाहिँ हाम्रो योजना चाहिँ के छ भने एउटा चाहिँ चाँगुनारायण नगरपालिकामा हाल पनि हामीले चाहिँ एउटा प्राइभेट सेक्टरमा चाहिँ 11-12 सञ्चालन गर्ने चाहिँ पहिलो विद्यालय नै पर्छ। विगतका पछिल्लो समयमा चाहिँ हामी चाहिँ सिटिभिटीसँग रिलेटेड त्यस्ता किसिमका चाहिँ कोर्सहरू पनि राखेर सञ्चालन गर्ने चाहिँ हामीले चाहिँ योजना बनाउनु भएको छ। अन्तिममा के छ यहाँको विद्यालय र यहाँको विचार बताइदिनुहुन्छ कि? अन्तिममा चाहिँ म यो भन्न चाहन्छु कि जुन मलाई चाहिँ स्कुलको बारेमा हजुरले धेरै थोरै भए पनि केही शब्दहरू राखिदिनु भयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र विद्यालय भनेको एउटा त्यस्तो स्थान हो जुन स्थानबाट चाहिँ एउटा बच्चाले केही सिकेर जान्छ र उसले सिकेका कुरा चाहिँ व्यवहारमा उतार्छ। जुन व्यवहारमा उतार्न सकियो, त्यो व्यवहारमा उतार्न सकिएको अवस्थामा आफूलाई पनि सन्तुष्ट मिल्छ कि मैले राम्रो शिक्षा दिन सकिन्छु भनेर। अन्यथा चाहिँ के त्यहाँबाट चाहिँ के हुन्छ भने जस्तै कुनै बच्चाहरूबाट चाहिँ त्यस्ता किसिमका क्रियाकलापहरू बाहिरी तहमा जुन स्कुलबाट चाहिँ गइसकेपछि त्यस्ता देखियो भने चाहिँ अलिकति नराम्रो लाग्ने हुँदाखेरि चाहिँ त्यस्ता किसिमका गतिविधिहरू चाहिँ अहिलेसम्म देख्नु परेको छैन। र हाम्रो चाहिँ चाँगुनारायण नगरपालिकाको चाहिँ वडा नम्बर 9 मा चाहिँ अवस्थित एउटा मात्र प्राइभेट सेक्टर जुन चाहिँ प्राइभेट रूपमा चाहिँ सञ्चालन भएको वडा नम्बर 9 मा चाहिँ एउटा मात्र विद्यालय सञ्चालन भएको छ। अन्य प्राइभेट स्कुलहरू त्यस स्थानमा छैन। भए तापनि त्यहाँ 11-12 वटा स्कुलहरू बसहरू आउने गर्छ। 11-12 वटा स्कुल बसमा चाहिँ पहिला चाहिँ ठनाटन विद्यालयहरू चाहिँ बोकेर जान्थ्यो भने हालको समयमा त्यस्तो अवस्था छैन र कतिपय विद्यालयले त बस ल्याउन पनि छोडिसकेको छन्। त्यो भयो, त्यो एउटा हाम्रो गुणस्तरताको कारणले गर्दाखेरि। र अर्को कुरा के पनि छ भने जति एउटा विद्यालयहरू आउँछन् ती विद्यालयको रिजल्ट र त्यहाँको स्थानीय स्तरमा चाहिँ सञ्चालन भएको जुन विद्यालय छ त्यो स्तरमा सञ्चालन भएको विद्यालय भए तापनि गुणस्तर शिक्षा प्रदान गरेको कारणले गर्दाखेरि चाहिँ अन्य स्कुलको तुलनामा चाहिँ रिजल्टमा चाहिँ अगाडि हुन भएको छ। हवस् त, धन्यवाद प्रदीप सर। यहाँले आफ्ना विद्यालयका कुरा र आफूले जानेका कुराहरू राखेर हामीसँग बिदा हुनुभएको छ। आदरणीय दर्शकवृन्द, शिक्षाका कुरा, शिक्षाका बहस, शिक्षाका सवालहरूमा एउटा नगरपालिकाको एउटा विद्यालयले हासिल गरेका आफ्ना प्रगति विवरणहरू हामीले सुन्यौँ र यस्ता प्रगति विवरणहरूले सबै देशभरिका विद्यालयहरूलाई ऊर्जा मिलोस् र विद्यार्थीहरूको भविष्य सुनिश्चित रहोस्। यसो भन्दै म र मेरो टिम बिदा चाहन्छौँ। नमस्कार।